सामने वाली खिड़की पे एक चांद का टुकड़ा रहता है। Everybody, it's your boy Gautam. Come back again with a brand new video. So, आजको हाम्रो कन्टेन्ट अलरेडी तपाईँलाई थाहै छैन, थाहै हुनुपर्छ, बिकज प्रिभियस भ्लग हेर्ने होला सबैलाई थाहा होला। थाहा छैन भने प्लिज गएर हेर्नु, म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु होइन। त्यो लास्ट भिडियोमा हजुरहरूलाई एकदमै माया देखाइदिनु भयो होइन, एकदमै खुसी छु त्यसको लागि होइन। थ्याङ्क यू अल अफ यु गाइज, अल अफ माई भ्युयर्स होइन। धेरै जस्तोले हेर्ने मात्र रहेछन्, फेरि सब्सक्राइबर नगर्दो रहेछन्, त्यस्तो गर्नु त भएन नि गाइज। हेरेर गाइज अलिकति सब्सक्राइब हान्दै हुन्थ्यो नि, भ्युज त्यस्तो कडा दिनु भएको छ बट सब्सक्राइब हान्ने भएको छैन। प्लिज सब्सक्राइब पनि गरिदिने गर्नु नबिर्सिकन। एन्ड ह्याप्पी डिलेड बर्थडे मनोज दाइ, सरी धेरै ढिला भयो भिडियो आउनलाई होइन, मलाई थाहा छ तपाईँहरू धेरै टाइमदेखि वेट गर्नुहुन्छ। सो अब सिधै भिडियोमा भेटौँ ल, बाई बाई गोदावरी भनौँ। अब आज भोलि दामी बनाएर यसो झन्डा सन्डा हालेर है हेर्न सक्नुहुन्छ। सो सी यू इन द बाइक। या या रॉक रॉक गाइस। सो गाइस यस्तो दामी मौसम छ नि, आई कान्ट एक्सप्लेन के, लाइक चिसो पनि छ है अनि माथि सन पनि लागै छ, नलागेको छैन बट दामी चिसो भइरहेछ क्या, अनि कति कतिखेर त पानीको छिटा पनि हानिरहेछ। लुक एट द भ्यू म्यान, ओ माय गॉड, यस्तो भ्यूहरूमा फोटो हान्ने हो नि यार। ओके ल भाइ, हो गाइज हामीहरू चाहिँ अहिले है बिच बाटोमा लाइक अलिकति भिडियोजहरू सुट गऱ्यो होइन, कर्नरिङ सर्विङ हान्थ्यो अनि सायद एक दुईवटा बिली पनि हान्ने होइन। अब चाहिँ अगाडि जाने दामी भ्यू छ है गाइज, यहाँनिर एउटा सानो सिनेमेटिक्स देखाउँछु है म हजुरहरूलाई। सो गाइज यहाँ आएर रमाइलो त गरियो बर एउटा चिजले चाहिँ लास्ट डिसएपोइन्ट भयो है, रमाइलो त भयो दाइ तर एक चिजले चाहिँ म लास्ट डिसएपोइन्ट छु है। इभन हाम्रो दिजु पनि डिसएपोइन्ट हुनुहुन्थ्यो, त्यो कुरो के हो कि म देखाउँछु है। लुक एट दिस गाइज, हामीहरू जस्तै यहाँ कतिवटा मान्छे आउँछन् है बट यी यस्तो कि आफ्नो फोहोर चिजहरू सबै यता फालेर जान्छन्। इभन यहाँ सबैतिर हेर्नु कि बोतलै बोतल छ, एन्ड यतापट्टि हेर्नु हेर्नु नै खै कहाँको यो सिसै सिसा के, यसरी त इन्भाइरोमेन्टलाई हार्म हुन्छ त गाइज, यसको लागि केही गर्नु पऱ्यो। म अरू त केही भन्न सक्दिनँ बट प्लिज तपाईँहरू चाहिँ है जो जो पनि मेरो भिडियोजहरू हेर्नुहुन्छ तिनीहरू चाहिँ प्लिज यस्तो नगरिदिनु होला। अब चाहिँ हामी अलिअलि बोतलहरू उठाउँछौँ यहाँबाट। यसरी है फोहोरहरू कलेक्ट गर्नु होइन, अलिकति झोलामा अटाइरहेको छैन बट यत्तिकै हातमा समातेर भयो नि म लगेर जाने अगाडि, जहाँ डस्टबिन भेटिन्छ त्यहीँ हाल्ने, जहाँ पनि डस्टबिन देखिन्छ भन्नु होला ल जाउँ। तर यो तपाईँहरू यस्तो ग्रिनरी प्लेसमा आउनुहुन्छ भनेपछि होइन अलिकति के आफ्नो वेस्टेजहरूको ख्याल राखौँ होइन, अलिकति त्यसलाई एउटा प्रोपर म्यानरमा युटिलाइज गरौँ। काहीँनिर डस्टबिन त होला, अभियसली होला क्या, प्लास्टिक बोतल्सहरू जस्तो भारी पनि हुँदैन, ब्यागमा जति स्पेस थियो मैले त्यति त हालेँ बट अभियसली रोडमा हेर्नु अझै पनि कति धेरै छ क्या, म एक्लै सक्दैन, लिटरली सक्दैन। अब तपाईँ देखाउनको लागि सोच्नुहोस् होइन, जे पनि सोच्नुहोस् फर्स्ट रियली क्या, मेरो प्रिभियस भ्लग पनि हेर्नु बाह्रमासे झर्नाको है, त्यहाँ पनि मैले आफ्नो वेस्टेज केही पनि छोडेको छैन। र अलिकति के नेचर फ्रेन्डली पनि भइदिउँ होइन, इको सिस्टमको ख्याल राखौँ, सो उसले पनि हाम्रो ख्याल राख्छ। जस मेरो ग्रुपमा जतिजना पनि आएँ सबैजना इन्भाइरोमेन्टल फ्रेन्डली रहेछन् होइन, सो मैले बोकेको मैले त्यो बोतलहरू बोक्दाखेरि दिदी दाईहरूले पनि हेल्प गर्नुभयो, अहिले चाहिँ पछाडि दाईले समात्नु भएको छ त्यो ब्याग होइन, म राइड गरिरहेको छु एज वेल एज ब्लगिङ गरिरहेको छु। लुक एट द सिनेरियो गाइस, कस्तो दामी के, लाइक अब के भनौँ, मसँग गोप्रो हिरो ब्ल्याकको केही पनि सिरिज भएको भए दामी एरिया कभर हुन्थ्यो बट मोबाइलमा त्यति एरिया कभर हुन सक्दैन, त्यही पनि काम चलाउनु छ होइन।
हामी बिस्तारै हिँडिरहेछौँ। ऊ दाई दिदीहरू त अगाडि पुगिसके, मजा आइरहेछ गाइस। हाम्रो सिनियर दाई दिदीहरूसँग घुम्न आज यो ग्रुपमा चाहिँ सबभन्दा जुनियर मै हो, जो सबैजना धेरै क्या धेरै दामी मलाई मन पर्यो सबैजना यो ग्रुपमा। अलिअलि पानी पनि परिरहेछ होइन, अब एक्सट्रिम पानी पऱ्यो भने चाहिँ मैले क्यामरा बन्द गर्नुपर्ने हुन्छ, फेरि चाहिँ कन्टिन्यू गर्न सकिँदैन ब्लगिङ। आई डोन्ट ह्याभ द्याट एक्सन क्यामरा लाइक गोप्रो, भएको भए दामी हुन्थ्यो, पानी परेको बेला पनि ब्लगिङ गर्न मिल्थ्यो, बट मोबाइलमा वाटर प्रुफिङ त छैन नि हो मेरो मोबाइलमा, नत्र गरिन्थ्यो। अलि छिटो परेको छ नि, यसले त केही फरक पर्दैन, बट एक्सट्रिम पऱ्यो भने चाहिँ गाह्रो हुन्छ। डल्लै धुरा पुग्न ओन्ली 105 किलोमिटर है। वाह, यस्तो दामी शीतल छ नि गाइस, के भनौँ, यस्तो दामी ठाउँलाई पनि कस्तो फोहोर गरेको कि गाइस है हामी ह्युमन्सहरूले। म मन पर्दैन फेरि यो चिजहरू, खै पनि किन, कुनै एउटा समय म पनि लास्ट फोहोर गर्थेँ है, बट अहिले जसरी जसरी म्याचुरिटी आइरहेको छ नि शरीरमा, शरीरमै भनौँ अब, यो म्याचुरिटीले चाहिँ के सिकाउँछ भनेपछि, हामीलाई सबै कुरा दिएको यो प्रकृतिले छ, बट हामीले के दिइरहेछौँ, जस्ट पल्युसन, त्यो बाहेक हामीले प्रकृतिलाई केही पनि दिएको छैन क्या गाइस। एन्ड अभियसली कसैलाई मेरो कुरा सुनेर हाँसु लाग्न सक्छ, बट कुनै दिन तपाईँ पनि बुझ्नुहुनेछ, जवानीमा बुझ्नुहुन्न भने ठिकै छ, सायद म्याजोरिटी पनि बुझ्नुहुन्छ, म्याचुरिटीवाला पिरियडमा पनि बुझ्न सक्नुहुन्न भनेपछि अभियसली तपाईँ बुढेसकालमा बुझ्नुहुन्छ क्या, जब तपाईँलाई समथिङ रोगहरू लाग्छन् लाइक क्यान्सर। महिनागरको केटाकेटी हो, घुम्नको लागि दामी ठाउँ छ, यु क्यान कम एन्ड भिजिट हाम्रो गोदावरी एज वेल एज अहिले हामी गइरहेको प्लेस खाने डाँडा भनौँ न, अहिले भन्न विशेष लाग्यो मलाई। होप यु गाइज आर इन्जोइङ माई भिडियोज। अब त्यस्तो दामी चाहिँ मैले बनाउन सकिनँ यसपालि है, धानमासी जाँदाखेरि चाहिँ अलि दामी नै इन्जोय गरिएको थियो, बट अहिले चाहिँ हामी रोडै रोडमा हुनाले खासै इन्जोय गर्न सकेको छैनौँ। अब अगाडि उहाँ स्पटमा गएर हेरौँ, उहाँ गएर रुमसुम बुकिङ गरिन्छ है, अनि दाई दिदीहरू चाहिँ गिटार सितार बोकेर ल्याउनु भएको छ, अनि त्यहीँ रमाइलो गर्ने भनेर आउनु भएको थियो। नाइटमा सायद क्याम्पिङ स्याम्पिङ नि गर्न सकिन्छ, क्याम्पिङ नभएको नि एटलिस्ट फायर त बालेर बस्न सकिन्छ बाहिर। क्लाइमेट दामी के, क्लाइमेट त दामी, दामी रमाइलो, अब त्यहाँ गएर गर्नुपर्छ क्या दाइ, रोडमा त खासै हुँदैन। लुक एट द सिनेरियो गाइस, होप क्यामेरामा रेकर्ड भइरहेको होला। हामीहरू लगभग ऊ त्यो हिल छ नि, हिलको इक्वलमा छौँ क्या, त्यो हिलको टपको इक्वलमा, आई थिङ्क हामी त्यही डाउनबाट आएको। दामी भ्यू छ, नेचर लभर्सहरूको लागि भयो यो भिडियो पनि है, वाइल्ड लभर्सहरूको लागि पनि होइन, अब सानैदेखि म्यान वुमेन भर्सेस वाइल्ड, म्यान भर्सेस वाइल्ड यताउति हेरिरहनु मन पराउने क्या। डिस्कभरी च्यानल त मेरो फेभरेट थियो बचपनमा, इभन अहिले नि छ, बट अहिले चाहिँ म्यान भर्सेस वाइल्ड यिनीहरूको एपिसोडहरू सबै पुरानो भइसक्यो, सो खासै हेरिँदैन, बट त्यो त्यसमा धेरै चिजहरू सिकेँ मैले है, रियल लाइफमा अप्लाई गर्न सक्छु कि सक्दैन है कहिले त्यस्तो सिचुएसन आयो भने। Close till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go. So guys, हामी फाइनली है सायद खानडाँडा पुग्न लागिसक्यौँ है, यस्तो चिसो भइरहेछ नि यता, सायद ज्याकेट ल्याउनु पर्ने रहेछ क्या यता त। आज हामीले टाइम चाहिँ सही चुज गरेको के गाइस आजको दिन है, अनि दाई पनि हाम्रो सही दिनमा जन्मिनु भएको रहेछ, यस्तो दामी है। ल यतापट्टि चाहिँ बाटो बनिरहेको रहेछ गाइस, अब यहाँ चाहिँ अब बिस्तारै हिँड्नुपर्छ, नत्र गोटीमा टायर चिप्लिन्छ, जो अलिअलि बाटो बनिरहेको छ यतातिर पनि, आँस गाह्रो हुन्छ गाइस यहाँ गाडी चलाउनेवालाहरूको लागि, बाइकर्स इभन बाइकर्स भयो, बस चलाउनेवालाहरूदेखि ट्रक चलाउनेवालाहरूसम्म है लास्ट गाह्रो हुन्छ क्या। हाम्रो एउटा दाइ चाहिँ त्यहाँ पुगिसक्नु भएको रहेछ, अनि उनले फोन गर्नुभयो अहिले लाइक पानी परिरहेछ भन्दै थिएँ, छिटो त सानो सानो हाम्रो यता नि परिरहेछ, बट त्यस्तो क्यामरै बन्द गर्ने खालको त परेको छैन र। अब हेरौँ गाइस कहाँसम्म यो ब्लगिङ कन्टिन्यू हुन्छ होइन, अब जे गरेन नि देखाउनु पर्छ हजुरहरूलाई। एक्सट्रिम पानी परेछ भने चाहिँ गाइस सकिँदैन होइन, कि फोन भेज्यो भने त गाइस अब नेक्स्ट ब्लग कहाँबाट खिच्ने, गाह्रो परिहाल्छ नि। प्लिज हजुरहरूले मेरो च्यानललाई चाहिँ म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज एकचोटि सब्सक्राइब गरिदिनु होला होइन, बिकज चाँडो चाँडो बाँकी पुग्यो भने अलिकति है म पनि केही इक्विपमेन्टहरू किन्थेँ।
अहिले चाहिँ अलिकति मम ड्याडको सपोर्टमै हिँड्नु परेछ नि त, बिस्तारै 1K पुगाइदिनु छ होइन। त्यस्तो देखाएपछि राम्रो पोजिटिभ भाइसहरू देखायो भने चाहिँ मम ड्याड पनि खुसी हुन्छन् र ल ठिक छ तेरो यो राम्रो भइरहेको छ त घर यस्तै भनेपछि मलाई पनि सजिलो हुन्छ नि त घरबाट। रुका ड्याड रिभर दामी देखिएको छ, त्यहाँ गएर फोटो खिच्न पाए त पाल हुन्थ्यो। कुन जमानामा ट्रकको एक्सिडेन्ट भएर रहेछ गाइस? सो गाइस अलिकति फोटो चाहिँ आजभन्दा सिनेमेटिक्स लिएर अब चाहिँ हाम्रो राइड फेरि बिगेन भयो। मेबी 5 बज्न आँटे हामी अहिलेसम्म खानडाँडा पुगेको छैनौँ। खास भनौँ भनेपछि नन स्टप हिँडेको भए हामी 2 घन्टामा पुगिहाल्थ्यौँ है, बट हामी नन स्टप हिँडेनौँ, अलिकति मस्ती मजाक गर्दा गर्दा हिँडिरहेको छौँ होइन, रोकिँदा रोकिँदै फोटोजहरू क्लिक गर्दै भिडियोजहरू सुट गर्दै, त्यसरी गर्दा हामीलाई अलिकति डिले भयो। तल हेर्नु नि गाइस त्यो पानीवाला ठाउँ कस्तो दामी छ, मेबी देखिएकै हुनुपर्छ है। यहाँ चाहिँ दामी पानी परेको रहेछ गाइस होइन, अब के गर्ने होला भने आर न मेरो फोन भिज्ने हो कि के हुने हो नो आइडिया। एक्सट्रिम पानी परेछ त, मेबी फाइनली वी आर इन खानडाँडा। सो गाइस पानी पऱ्यो होइन, आज चाहिँ रेनफल भएको पनि भनिदिउँ न यसलाई। आई विश मेरो फोनलाई केही असर नहोस् यो पानीले। अब त्यति खासै त परेको छैन, बट जे भयो नि आइपी सर्टिफाइड फोन भयो त म टेन्सन लिँदैन, बट मेरो फोन आइपी सर्टिफाइड होइन त्यही नि, म गर्छु कि गाइस। तर योभन्दा बढी पानी पऱ्यो भने चाहिँ म रिस्क लिन सक्दैन। यसलाई उलीको मोडमा पुग्यो गाइस है, म सोचेको थिएँ हामी खानडाँडा पुगिसक्यो बट नाइ अझै बाँकी नै छ। र गाइस भ्यू हेर्नु, म आफ्नो फोनलाई नै रिस्कमा हालेर म यो ब्लग सुट गरिरहेको छु गाइस है, लिटरली के यहाँ चाहिँ अलि बढी नै पानी परेको छ, मेबी हामी पुगिसक्यौँ जस्तो पनि लागिरहेको छ। सो गाइस फाइनली पानी परे पनि मैले भ्लग सुट गरिहालेँ। हामीले बाटोबाट बोकेको बोतलहरू चाहिँ दिदीको हातमा छ होइन, हेर्न सक्नुहुन्छ हामीले त्यहाँदेखि बोकेर लिएर आएको खाना। अब यहाँ चाहिँ हामी यहाँ डस्टबिनमा हाल्न गइरहेछौँ होइन, यहाँको डस्टबिन यस्तो हो गाइस, ल अब हाल्दिउँ। लगाइज हेर्नु भाइ कति फोहोर थियो, लाइक त्यो हामी जस्ट एउटा मात्र फोटो खिच्न रोकिएको ठाउँमा यति धेरै फोहोर थियो, अब हेर्नु न यति धेरै जस्ट के जति मेरो ब्यागमा अटे मैले ल्याएँ, बट अब जति सकेन त्यसको त केही नै गर्नु छ र तपाईँहरू चाहिँ आफ्नो गार्बेजहरू चाहिँ प्लिज के एउटा प्लास्टिक ब्यागमा हालेर होइन, इफ तपाईँलाई आइडिया चाहिन्छ भने मेरो 12 मासेवाला ब्लग हेर्नु होइन, योभन्दा पहिला हालेको ब्लग, त्यसमा चाहिँ राम्ररी मैले आइडिया दिएको छु कसरी मेन्टेन गर्ने भनेर। यु क्यान जस्ट मेक अ पाउच एन्ड ग्राब इन टु यर ब्याग, द्याट्स अल। यति गऱ्यो भने चाहिँ इन्भाइरोमेन्ट पनि क्लिन, तपाईँहरूलाई पनि मान्छेहरू गर्न सक्छ। सी यु लेटर अन। सो गाइस हाम्रो दाइहरूलाई त्यो होटल चाहिँ मन परेन, सो द्याट हामी अहिले अगाडि गइरहेछौँ। मुझको बता दे चाहूं मैं आना, अपने तो दिल का बता दे चाहूं मैं आना। हैप्पी बर्थडे Oh my god!
ल गाइस केक कट भइराछ है अब हाम्रो केक चाहिँ गली सकेर रहेछ ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे मनोज दाई ह्याप्पी बर्थडे टु यु यो यो गाइस अल जान दाइको बर्थडे सेलिब्रेट गर्न लास ओइ दामी तरिकाले हेर्नु हो हाम्रो नाइट को एन्जॉय के अब एकछिनमा दामी तरिकाले गिटार सितार बजाएर म्युजिक सुजिक गाइन्छ हजुरलाई एकछिनमा भेटौँ ल अहिले चाहिँ म केक खान्छु बाई सो लेट्स एन्ड द ब्लग हेयर गाइज है एन्ड आई होप हजुरहरूले एकदमै इन्जोय गर्नुभयो होला होइन अनि राम्रो लागेछ भने प्लिज डु सब्सक्राइब होइन एन्ड वान मोर थिङ इज द्याट म जस्तै एउटा सानो भाइ छ है ब्लगर उसले पनि ब्लग गर्दै रहेछ त मिस्टर युनिक ब्लगर है उसको नेम सो प्लिज उसलाई पनि अलिकति सपोर्ट गरिदिनु सानो भाइ छ बट राम्रो लाग्यो यसको टपिकहरू मलाई अलिकति उसलाई सपोर्ट गरिदिनुहोस् ल बिग शाउट आउट टु मिस्टर युनिक ब्लगर भाइ किप गोइङ है गर्दै गर सो यति भन्दै अब म आजको भिडियो टुङ्ग्याउँ सो मेरो बाह्र मासेको भिडियो है मैले त बाह्र मासेको भिडियोको बारेमा एकदमै कुरा गरेको छु यो भिडियोमा होइन हजुरलाई त्यो भिडियो हेर्नु छ भने लिङ्क डिस्क्रिप्सनमा छ है सो प्लिज गो एन्ड भिजिट वान्स एक्सप्लोरिङ बाह्र मासे सो बाई बाई गाइस सी यु इन द नेक्स्ट भिडियो. Oh,